काश्यम फुरुङ दुई ग्राम पञ्चायत अन्तर्गत सामदुङ प्राथमिक पाठशालामा विदाई समारोह सम्पन्न भयो। पाठशालाका पूर्व प्रधान अध्यापक प्रेमछिरिङ तामलुङले आफ्नो कार्यकाल सकेर अवकाश ग्रहण गरेपछि आज एक कार्यक्रमबीच उनलाई विदाई जनाइएको हो। साथै मिड डे मिलका भान्से फुलमाया तामाङलाई पनि सम्मान जनाउँदै विदाई जनाए। कार्यक्रमको मुख्य अतिथिका रूपमा 40 नम्बर समष्टि सभापति कमल सुब्बा उपस्थित रहेका थिए भने कार्यक्रमको अध्यक्षताको रूपमा आरबी सुब्बा उपस्थित रहेका थिए। दुवै अतिथिहरूको बाहुलीबाट पाठशाला पक्षले पूर्व प्रधान अध्यापक प्रेम छिरिङ तामलुङलाई ससम्मान विदाई जनाइएको छ। कार्यक्रम भइरहेको छ र सभापति महोदयको तर्फबाट सर प्रदान गर्ने कार्यक्रम अघि बढिरहेको छ र सबैले उहाँलाई फेरि पनि ताली बजाइदिने यहाँबाट हार्दिक अनुरोध गर्न चाहन्छु। तर्फबाट पदार्पण गर्ने कार्यक्रम भइरहेको छ, साथसाथै यसका हाम्रा रोदिक तामाङज्यूको बाहुलीबाट कार्यक्रम भइरहेको छ, साथसाथै हाम्रा सदैव सर यो स्कुलमा 2001 आएँ र त्यसपछि यहाँ गर्दा गर्दै 2021 डिसेम्बर 31 चाहिँ मेरो अवकाश प्राप्त भयो। यति वर्षको अवधिको तपाईँको अनुभव साझा गरिदिनुहोस् त, के कस्ता स्कुलको 20 वर्षको अवधिमा यहाँ पढाउँदा दुःख सुख चलाउँदै थियौँ, राम्रै थियौँ। मैले मसित 2-5 जना टिचरहरू फेरियो भनौँ र अन्तिममा चाहिँ हाम्रो मेरा सहशिक्षक साइमन सर उहाँ हुनुहुन्छ, उहाँलाई नै उहाँसित मिलेर 8 साल काम गऱ्यौँ हामीले। 8 साल काम गर्दाखेरि अब अन्तिममा चाहिँ 2020 डिसेम्बरमा चाहिँ मेरो अवकाश प्राप्त भयो। अब अवकाश प्राप्त भएपछि म त हेडसर त होइन, यो स्कुलको लागि अब अलिकति बिसन्चो अथवा बिमारी छु र नि, नभए त भोलिन्टियरली पछि आउने साथीहरूलाई म सघाउने प्लानै थियो मेरो। प्लान त के इच्छा नै छ र पनि कोही कोही बेला चाहिँ अब मेरो साथी एकजना टाढोबाट आउनुहुन्छ, बिचरा कोही बेला ऊ नभ्याउँदाखेरि यसो आएर सघाउने विचार थियो, तर आफू बिमारी भएको कारणले गर्दा अलिकति अशक्त भएकोले अलिकति मनमा विश्वास लागिरहेको छ। र आउने शिक्षकहरूलाई मेरोबाट सन्देश चाहिँ के छ भन्दाखेरि, जसरी मैले अथवा मैले मेरो मसित काम गर्ने साथीहरू जसरी गरे उसरी नै गरिदिए जाओस् र एउटा स्कुल भन्ने कुरो एउटा परिवार जस्तो मिलेर सबै स्टाफ मिलेर काम गरे पनि सबैलाई राम्रो हुन्छ भन्ने मेरो भनाइ छ।